झट्का दिएर यसरी अब यसरी हामीले त्यो ध्वनि मन्त्रद्वारा ध्वनिद्वारा यो चक्रलाई माध्यम बनाएर हामीले हाम्रो इम्युनिटी पावरलाई अवरोध गर्ने जुन रुगा हो कफ हो यसलाई हामीले चाहिँ हटाउन सक्छौँ। यसलाई एकदम भाइब्रेसन गरेर तताएर हामी त्यो चिसोबाट बचाउन सक्छौँ। र यस्तै गरी अब हामीले अब ध्वनिसहितको भस्त्रिका, यहाँ ध्वनिसहितको बिना ध्वनिको भस्त्रिका त प्राय यसरी त प्राय कुनै पनि योग आश्रमहरूमा गराइएको हुन्छ। तर हामीले यहाँ ध्वनिसहितको भस्त्रिका गर्नुपर्ने हुन्छ यहाँ चाहिँ, किनकि हामीले कफ हटाउनु छ, रुगाबाट बच्नु छ र इम्युनिटी पावर बढाउनु छ र हामीले जैविक विद्युत ऊर्जाको विकास पनि गर्नु छ। त्यसको लागि चाहिँ हामीले श्वासलाई मात्रै रगटेर त्यति छिटो फाइदा नहुन सक्छ। जति छिटो हामीले त्यो ध्वनिलाई, आवाजलाई, झिल्लीलाई, स्वरलाई घर्षण गराएर हामी एकदम छिटो हामीले चाहिँ इनर्जी, क्यालोरी, शक्ति, ऊर्जा, जैविक विद्युत ऊर्जाको विकास गर्न सक्छौँ हामीले। र त्यो कफलाई पनि हामीले जब तताइदियो नलीलाई, नाडीलाई, नसालाई भने त्यो सजिलोसँग खुल्न सक्छ त्यो। तर यसलाई हामीले घर्षण गराउने ध्वनिद्वारा पहिला बाहिर निकाले, जुन बाहिर निस्केको श्वास हो त्यो हम मन्त्र, जुन भित्र आएको श्वास हो त्यो सो मन्त्र, हम सो हम सो हम सो। ताकि हामीले यहाँ ध्यान दिएर हाम्रो इम्युनिटी ग्रन्थि यहाँ हाम्रो मुटु तत्त्वमा यहाँ ध्यान दिएर चाहिँ अब यस्तै गरी हामीले यहाँ कण्ठमा पनि जहाँ थाइरोइड हर्मोन्स छ, जहाँ स्वरनली, अन्ननली, रक्तनली हुन्छ, यहाँनिर भोकल कर्डमा यहाँनिर हामीले घर्षण गराउनुपर्छ। अब यस्तै गरी हाम्रो यहाँ आज्ञा चक्रमा अघि बताइयो नाक बन्द हुने, यो हाम्रो पिनियल पिट्युटरी हर्मोन्सलाई अवरोध गराइदिने, मस्तिष्कमा चाहिँ हामीको ब्लड सप्लाई, अक्सिजन सप्लाईहरू, इम्युनिटी सप्लाई हुन नपाउनु, सूचना आदान प्रदान नहुनु, यो ठुलो घटना घटाउँछ यसले चाहिँ। त यहाँ हामीले ध्यान दिएर यहाँ हामीले भस्त्रिका यस्तै गरी हामीको यदि अग्नि मन्दको कारणले भएको हो भने हामीले मणिपुर चक्रमा पनि भस्त्रिका गर्नुपर्ने हुन्छ। यहाँ नाभिमा जहाँ हाम्रो अग्न्याशय हुन्छ, जहाँ हाम्रो पेनक्रियाज हुन्छ, जसले हामीको इन्सुलिन बनाउने गर्छ, यो गतिशील नहुँदाखेरि हामीको इन्सुलिन राम्रोसँग बन्दैन अनि हामीको ग्यास्ट्रिक, एसिडिटी, अपच, कब्जियतदेखि लिएर डायबिटिजदेखि लिएर डायरियादेखि लिएर अनेक समस्या हुने गरेको हुन्छ। त यसलाई हामीले घर्षण गराउन सक्छौँ। चाहिँ यो यसरी हामीले चाहिँ यो सर्वप्रथम हाम्रो मन्त्रद्वारा, ध्वनिद्वारा हामीले गऱ्यौँ। त्यसपछि हामीले यो भस्त्रिका, श्वासलाई घर्षण गराएर, ध्वनिलाई घर्षण गराएर, जसरी त्यो पानी तान्ने डाइनामो मोटर त्यसले चाहिँ चुम्बक र फलामलाई घर्षण गराएर विद्युत बनाउँछ,
यसरी नै हामीले हाम्रो यो श्वासलाई, ध्वनिलाई, झिल्लीलाई घर्षण गराएर हामीले त्यो विद्युत ऊर्जा बनाउन सक्छौँ हामीले। जो त्यसको कमीको कारणले हामीलाई रुगा लाग्ने, त्यसको कमीको कारणले इन्फेक्सन हुने, त्यसको कमीको कारणले कफ जमेर बस्ने अनि इन्फेक्सन भएर हामीलाई कोरोना भाइरसले आक्रमण गर्ने गरेको हुन्छ। त्यो यसलाई हामीले राम्रोसँग नियमित अभ्यास गऱ्यौँ भने अब यो सम्भावना एकदम न्यून हुन्छ। यसरी चाहिँ हामीले यसलाई चाहिँ हामीले ध्वनिसहितको भस्त्रिका भन्छौँ। अब हामीले अर्को ध्वनिसहितको उज्याई पनि गर्छौँ। हामीले चाहिँ यो उज्याई त प्राय हरेक योग आश्रममा गर्ने नै गरेको हुन्छ। पुरा घाँटीलाई हामीले पुरा अवरोध गराएर भित्र पेटभित्र तानेर यसरी जमेको तुरुन्तै खोल्छ यसले चाहिँ है। पुरा यो नलीलाई साङ्लो बनाएर फेरि त्यो आवाजसहितको श्वासलाई तान्दाखेरिमा हामीहरूको प्रजनन हार्मोन्स, अर्डिनल हार्मोन्स, पेनक्रियाज अनि हाम्रो स्टमक स्प्लिन अनि थाइमस ग्रन्थी, मुटु पोक्सो अनि थाइरोइड, पाराथाइरोइडलाई भाइब्रेसन गराउने अनि श्वास बाहिर निकाल्दाखेरिमा पिनियल र पिट्युटरी ग्रन्थीमा भाइब्रेसन गराउने। सुरुमा प्रारम्भिक अवस्थामा यो लामो नहुन सक्छ। त्यस्तो अवस्थामा हामी छोटो अब सुरु हुने बित्तिकै लामो भएन भनेर चिन्ता गर्नु पर्दैन, किनकि सबै अवरोध भइरहेको हुन्छ, ब्लकेज हुन्छ, कफ जमेर बसिरहेको हुन्छ। त्यस्तो अवस्थामा लामो नहुनु स्वाभाविक हो। त्यो त हामीले यसको अभ्यास गर्दै गयौँ भने हामी पछि लामो बनाउन सक्छौँ। त अहिले हामीले त्यस्तो लामो भएन भने कति हुनसक्छ, यसरी सुरुमा छोटो गर्ने, छोटो गर्दै यो खुल्दै जान्छ। हाम्रो नलीहरू, नसाहरू, ग्रन्थीहरू जब खुल्दै गएपछि हामी यसलाई फेरि लामो गराउन सक्छौँ। अब राम्रोसँग खुलेन भने यसलाई हामीले चाहिँ त्यही ध्वनिसहितको कपालभाती, ध्वनिसहितको भस्त्रिका, फेरि भस्त्रिका यसरी हामीले त्यसलाई घर्षण गराउँछ। सुरुमा छिटो भएन भने ढिलो पनि यसो पनि गर्न सकिन्छ। पछि यसलाई हामी छिटो पनि गर्न सक्छौँ। अब यस्तै गरी यसलाई हामीले अझ चाहिँ अलिकति सशक्त बनाउनु छ भने हामीले उज्याई र भ्रामरी प्राणायाम भनिन्छ। यो पनि प्राय हामीले हरेक योग आश्रममा गर्ने नै गरेको हुन्छ। हामीले यसरी
यसलाई पनि हामीले सुरुको अवस्थामा लामो गर्न सकेन भने छोटो छोटो पनि हामी गर्न सक्छौँ। अब भ्रामरीको अवस्थामा हामीले कानलाई पुरा बन्द, आँखा पनि पुरा बन्द, मुख पनि बन्द, नाक चाहिँ आंशिक चाहिँ हामीले बन्द गर्ने र सानो पालबाट हामीले जोडसँग जब आवाज निकाल्छौँ यसले सम्पूर्ण मस्तिष्कदेखि लिएर पुरा मेरुदण्डलाई नै पुरा भाइब्रेसन गराइदिन्छ, पुरा कम्पन गराउँछ। यो निकै अति उत्तम चाहिँ मानिन्छ। यो हरेक हाम्रो ग्रन्थीहरूलाई गतिशील गराउनुको लागि, क्रियाशील गराउनुको लागि, जाग्न र जागरण गराउनुको लागि चाहिँ यो अत्यन्त उपयोगी हुन्छ। यो चाहिँ अब लामो समयसम्म यहाँको बस्ने त्यो अवस्था नहुन सक्छ। त्यस्तो अवस्थामा खुट्टा गलेको छ भने एकछिन हामीले यसरी चाहिँ बटरफ्लाई गर्न सक्छौँ। हामीले एकछिन चाहिँ यसमा पनि हामीले कपालभाती, भस्त्रिका जस्तो कपालभाती गर्दाखेरि हामी भनिसकेको कपालभाती फेरि यहाँ हात टेक्ने, अब यस्तै गरी यसलाई हामीले चाहिँ भस्त्रिकामा गर्नु पर्दैन। राम्रो भस्त्रिका हुन्छ यहाँनिर चाहिँ। यसलाई अलिकति खुट्टा फैलाएर यसरी यसरी कोसिस गर्ने, यसरी यस्तै गरी दुईटै खुट्टालाई जोडेर यसलाई मर्कटासन पनि भन्छ। यसरी यसरी हामीहरूले अब हामीहरूको खुट्टा गल्यो, मेरुदण्डमा अलिकति समस्या आयो, अब एकैचोटि एक घन्टा बस्न सक्ने क्षमता त प्राय हुँदैन। त्यस्तो अवस्थामा हामीले बिचबिचमा यसरी व्यायाम पनि हामी गर्न सक्छौँ। यसरी जस्तो हामीले बेला बेलामा चाहिँ यो कम्मरमा कडापन आयो भने जस्तो बक्स व्यायाम पनि गरिदिन सक्छौँ। यसरी यो छातीलाई खुम्चाउने फैलाउने, खुम्चाउने फैलाउने। यसमा कपालभाती, भस्त्रिका, कपालभाती, भस्त्रिका। कपालभाती गर्दा चाहिँ अब भस्त्रिका गर्दाखेरिमा धेरै निकाल्ने, थोरै तान्ने, यो भस्त्रिका भयो चाहिँ। कहिले यस्तो हुन्छ कि अधिकांश सबैको ग्यास र ग्यास्ट्रिक र एसिडिटी एकदम बढिरहेको हुन्छ। त्यस्तो अवस्था छ भनेदेखि हामीले यसलाई सिंह कपालभाती भनिन्छ। जो अहिले त हामी नाकबाट निकालिरहेका छौँ भने त्यो सिंह कपालभाती हामी मुखबाट निकाल्न पर्ने हुन्छ। यसरी हामीले जो माथि जलन हुन्छ, एसिडिटी हुन्छ, ग्यास बढिरहेको हुन्छ, वायु ऊर्ध्वगति भइरहेको हुन्छ, त्यस्तो अवस्थामा हामीले त्यो मुखबाट श्वासलाई बाहिर निकालेर यहाँ हामीलाई एकदम हल्का गराउन मिल्छ र सकिन्छ। यसरी चाहिँ
अब यसबाहेक चाहिँ हामीहरूले प्राणायाममा चाहिँ जो हुन त धेरै प्रकारका प्राणायामहरू गरिन्छ यसमा चाहिँ, तर सामान्य अलिकति अनुलोम विलोम पनि हामीले गर्नै पर्ने हुन्छ। अनुलोम विलोम पहिला अलिकति अनुलोम विलोम, जो अनुलोम विलोम भन्ने बित्तिकै अब यहाँ देब्रे नाकबाट चाहिँ पहिला श्वास बाहिर निकाल्यो, खाली गर्यो, अनि त्यसबाट श्वास तान्यो, अर्को नाकबाट बाहिर खाली गर्यो, श्वास बार्ने, अनुलोम विलोम प्राणायाम भनिन्छ। देब्रे नाकबाट श्वास तान्यो, दाहिने नाकबाट बाहिर निकाल्ने, दाहिने नाकबाट श्वास तान्यो अनि बायाँ नाकबाट श्वास निकाल्ने, यसलाई एक आवृत्ति भनिन्छ। यो अनुलोम विलोम प्राणायाम पनि अत्यन्त उत्तम र यसले अक्सिजन पर्याप्त मात्रामा विकास गर्छ। त्यो पनि फेरि यस्तो अक्सिजन कि चाहिँ हामीहरूको ऋणात्मक र धनात्मक चाहिँ हामीहरूको चाहिँ हावा भनिन्छ, ऊर्जा भनिन्छ। हाम्रो शरीर, हाम्रो कोशिकाको एक एक कोशिकाहरूमा, रक्तकणमा त्यो ऋणात्मक र धनात्मक दुइटै चाहिँ ऊर्जा भरिनुपर्छ, अनि बल्ल गएर त्यो कोशिका सशक्त शक्तिशाली बन्छ त्यो चाहिँ। तर हामीहरूको एउटा नाक चाहिँ प्रायः बन्द हुने गरेको हुनाले त्यो हुन पाउँदैन, र त्यो त्यसैको लागि हामीले चाहिँ यो जुन देब्रे नाकबाट श्वास तान्छौँ, यो ऋणात्मक, यो नेगेटिभ चाहिँ यो चुम्बकत्व शक्ति भयो। जुन सूर्य नाकबाट हामी श्वास तान्छौँ दाहिने नाकबाट, यो चाहिँ धनात्मक अनि पोजिटिभ चाहिँ हाम्रो चाहिँ यो चुम्बकत्व शक्ति भयो। यो नेगेटिभ र पोजिटिभ चुम्बक शक्ति, यो गुरुत्व शक्ति र धनात्मक र ऋणात्मक शक्तिलाई बराबर हामीले हाम्रो फोक्सोमा पनि र हरेक कोशिकामा हामीले भर्नुपर्ने हुन्छ, अनि मात्र त्यो हामीहरूको चाहिँ त्यो रक्तकण र हाम्रो कोशिकाहरू सशक्त र शक्तिशाली भइदिन्छ। त्यसको लागि हामीले चाहिँ एकदम बडा प्रेमले श्वास तान्ने, एकदम प्रेमले अत्यन्त सहज ढङ्गबाट, जबरजस्ती होइन, अत्यन्त सहज र सरल तरिकाबाट देब्रे नाकबाट श्वास टन्न भर्यो। हाम्रो यहाँ 7 करोड 30 लाख थैलीमा 2 करोड पनि हामीहरूको यहाँ 7 करोडमा 2 करोड पनि हामीहरूको यहाँ अक्सिजन भर्ने गरेको हुँदैन, किनकि यो 81% नाइट्रोजन हुन्छ, जम्मा चाहिँ 19% मात्रै अक्सिजन हुन्छ, जसरी दुधमाथिको तर जस्तै, घिउ जस्तै। त्यसलाई हामीले छिटो छिटो चलायो भने त्यो हातमा त्यो तर, नौनी, घिउ आउँदै आउँदैन, त्यसलाई बिस्तारै चलायो भने हातभरि आउँछ। त्यसकारण हामीले यहाँ के गर्नुपर्छ भने एकदम धैर्यपूर्वक बडा प्रेमले बिस्तारै श्वास तान्ने, छोडिदिने, बिस्तारै श्वास तान्ने, छोडिदिने, त्यसलाई चाहिँ हामीले निकै ध्यान दिनुपर्ने हुन्छ हामीले।
यो अनुलोम विलोम प्राणायामलाई पनि हामीले यस्तै परिस्थितिको अवस्थामा हामीले ध्वनिसहितको पनि गर्न सक्छौँ। ध्वनिसहितको अनुलोम विलोम यो निकै प्रभावशाली हुन्छ। यो चाहिँ ध्वनिसहितको अनुलोम विलोम, किनकि यहाँ उज्यायी, भ्रामरी, यहाँ जालन्धर बन्द, मूल बन्द, उड्डयन बन्द यी सबै हुन्छ यस्तोमा चाहिँ। जब हामी जालन्धर बन्द गरेर अब देब्रे नाकबाट आवाजसहितको श्वास तान्यो, अब यो खुलेर पुरा खोलेर अब दायाँ नाकबाट ध्वनिसहितको पुरा बाहिर निकाल्यो। अब फेरि जालन्धर बन्द गरेर यहाँ मूल पनि बन्द गरेर यसरी पुरा श्वासलाई निकालेर नाभिलाई खाली गऱ्यो भने यहाँ उड्डयन बन्द हुन्छ हाम्रो चाहिँ है। श्वास तान्दाखेरिमा मूल बन्द र जालन्धर बन्द यसरी अब श्वासलाई बाहिर निकाल्दाखेरिमा उड्डयन बन्द। उड्डयन बन्द भनेको श्वासलाई बाहिर निकालेर यो नाभिको स्नायुलाई भित्र खुम्चाउनु, त्यसलाई उड्डयन बन्द भन्छ चाहिँ। अनि मूल बन्द भनेको सानो पेटलाई तान्नु,